आउनुहोस् साथीहरू, युट्युब च्यानल लिलिम्सा टाइम्समा यहाँहरूलाई स्वागत छ। पहिलेको सेसनहरूमा जस्तै गरेर आज पनि हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज भित्रको फङ्सन्सको बारेमा छलफल गर्नेछौँ। आजको क्लासमा हामी सी ल्याङ्ग्वेज भित्रको फङ्सन र यसका विभिन्न टाइप्स, डेफिनेसन्स अनि एक्जाम्पलहरूको बारेमा छलफल गर्नेछौँ। तर त्योभन्दा अगाडि यहाँहरूलाई युट्युब च्यानल लिलिम्सा टाइम्स सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसो गरेमा यहाँहरूले अन्य अपडेटेड क्लासहरूको बारेमा लेटेस्ट नोटिफिकेसनहरू आफ्नै मोबाइल मार्फत पाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरू, आजको क्लास सी प्रोग्रामिङको फङ्सन सुरु गरौँ। युजर डिफाइन फङ्सन। आज हामी फङ्सन पढ्दैछौँ। अस्तिको लास्ट क्लासमा हामीले स्ट्रक्चर होइन, अस्तिको हामीले एरे र स्ट्रिङ पढेको थियौँ। आज चाहिँ हामी फङ्सन पढ्दैछौँ। अब फङ्सनको अब्जेक्टिभ्स के छ भनेर यहाँ मैले तिमीहरूलाई स्क्रिनमा सेयर गरिरहेको छु। तिमीहरूले आफ्नो आफ्नो स्क्रिनमा देखिरहेको छ होला। टु लर्न द एप्लिकेसन्स अफ युजर डिफाइन फङ्सन भनेको छ। गाइज म्युट गर न। म्युट गर। अब यहाँनिर फङ्सन भित्र at the end of the chapter you will be able to describe the need and advantage of user defined function भनेको छ। अनि अर्को पोइन्टमा छ understand the syntax for defining a function, types of function, the parameter अनि body of function अनि return value भनेर फङ्सनको सबै प्रपर्टिजहरू हामी यहाँ भित्र स्टडी गर्नेछौँ। स्कोप, आइडेन्टिफाई क्याटेगोरी अफ फङ्सन अनि रिकर्सन फङ्सन, नेस्टेड फङ्सन अनि फङ्सन विथ एरे अनि स्कोप एन्ड लाइफ अफ भेरिएबल्स इन फङ्सन भनेर भनेका छौँ। अनि अगाडिपट्टि अब इन्ट्रोडक्सन सुरु भयो फङ्सनको। देयर आर टु टाइप्स अफ फङ्सन, जम्मा दुईवटा किसिमको फङ्सनहरू हुन्छ। एउटा भनेको चाहिँ लाइब्रेरी फङ्सन हुन्छ। लाइब्रेरी फङ्सनको एक्जाम्पल स्क्यानएफ, प्रिन्टएफ यहाँ हामीले दिएको छौँ। अनि अर्को भनेको चाहिँ युजर डिफाइन फङ्सन हुन्छ। युजर डिफाइन फङ्सन भनेको चाहिँ युजरले आफैले बनाउने फङ्सनहरू हो। जस्तै एडिडी भन्ने हामी आफैले बनाउन सक्छौँ अनि एमयुएल भन्ने हामी आफैले बनाउन सक्छौँ। यो चाहिँ युजर डिफाइन फङ्सनहरू हो। तिमीहरूलाई मैले सुरुमा के भनेको छु भन्दाखेरि फङ्सन इज अलवेज फलोड बाई द पेयर अफ पेरेन्थेसिस भनेको थिएँ। त्यो भनेको फङ्सनको पछाडिपट्टि त्यो सानो एउटा ब्राकेट ओपन गरेर क्लोज गरेको जहिले पनि हुन्छ भनेको थिएँ। अनि यसमा लाइब्रेरी फङ्सनभित्र प्रिन्टएफ, स्क्यानएफ यस्ता अरू थुप्रै फङ्सनहरू छ, जस्तै जिटिसिएचहरू यिनीहरू होइन। अनि युजर डिफाइन फङ्सनभित्र युजरले बनाउने फङ्सनहरूलाई हामीले युजर डिफाइन फङ्सन भन्छौँ। अब तल गएर यहाँ डिफाइन गरेको छ, एज यु नो मेन इज अ मेन फङ्सन। मेन भनेको चाहिँ त्यसको सबभन्दा मुख्य फङ्सन हो। एन्ड इट इज पोसिबल टु कोड अ प्रोग्राम युजिङ ओन्ली मेन फङ्सन बट द प्रोग्राम मे बिकम टु कम्प्लेक्स टु ह्यान्डल। मेन हामीले ह्यास इन्क्लुड stdio.h, ह्यास इन्क्लुड कोर्नियर.h अनि गएर भोइड मेन अथवा इन्ट मेन भनेर हामीले मेन सुरु गर्छौँ। त्यो भनेको चाहिँ मेन फङ्सन हो र त्यो फङ्सनभित्र हामीले प्रोग्राम लेख्छौँ। तर यसो हुँदाखेरि यसको कम्प्लेक्सिटी के हुन्छ त भन्दाखेरि प्रोग्राम चाहिँ एकदमै ठुलो बन्छ, जसले गर्दा यसको डिबगिङहरू गर्नको लागि गाह्रो हुन्छ। अनि यसको लागि चाहिँ यसको अल्टरनेट के हो त भन्दाखेरि अ प्रोग्राम क्यान बी डिभाइडेड इन्टु अ functional part and each part may be independently coded or treated। त्यसलाई चाहिँ इन्डिपेन्डेन्टली हामी ट्रिट गर्न सक्छौँ। लेटर कम्बाइन इन्टु अ सिङ्गल युनिट। अनि त्यसलाई इन्डिपेन्डेन्टली ट्रिट गर्छौँ, कोड चाहिँ गर्छौँ, तर पछि हामी त्यसलाई एउटा सिङ्गल मेन फङ्सनमा चाहिँ हामी कम्बाइन गर्न सक्छौँ भनेको छ। अब यसरी नै तल तिमीहरूले आफ्नो आफ्नो डिभाइसबाट यसको स्क्रिनसटहरू लिन सक्छौ। अनि तल अर्को थर्ड पोइन्टमा भनेको छ these subprograms called functions are easier to understand, debug and test। मैले अघि नै तिमीहरूलाई भनिहालेँ, एउटै मेन फङ्सनभित्र काम गरियो भने एकदमै ठुलो प्रोग्राम अथवा प्रोग्राम लार्ज बन्छ, जसले गर्दा त्यसलाई डिबगिङ गर्न गाह्रो हुन्छ।
कम्प्लेक्स प्रोग्राम बन्छ। त्यसै कारणले चाहिँ हामीले यसलाई सब मोड्युलहरूमा सानो सानो प्रोग्रामहरूमा छुट्याएर काम गर्छौँ। हो त्यो भनेको चाहिँ फङ्सन हो। र यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि प्रोग्रामलाई बुझ्न सजिलो, डिबग गर्नलाई, टेस्ट गर्नको लागि चाहिँ सजिलो बनाउँछ। फङ्सनको मेन काम भनेको चाहिँ यसले चाहिँ प्रोग्रामलाई डिबग गर्नलाई, टेस्ट गर्नलाई अथवा अन्डरस्ट्यान्ड गर्नलाई सजिलो बनाउँछ। किनकि यसले चाहिँ सानो सानो मोड्युलहरूमा चाहिँ पार्टमा चाहिँ एउटा ठुलो प्रोग्रामलाई सानो सानो पार्टहरूमा चाहिँ छुट्याइदिन्छ। त्यसै कारणले चाहिँ फङ्सनले यसलाई सजिलो बनाउँछ भन्नु खोजेको हो यहाँनिर। अब यसको एडभान्टेजहरू मैले लिस्ट गरिदिएको छु स्लाइडमा, तिमीहरूले हेर्न सक्छौ त्यहाँ आफ्नो आफ्नो मोबाइलमा। फेसिलिटेट्स मोडुलर प्रोग्रामिङ, अघि नै मैले भनिहालेँ सब मोड्युलहरूमा चेन्ज गर्छ भनेर। फेसिलिटेट्स मोडुलर प्रोग्रामिङ, अब यो परारको साल एउटा क्वेसन सोधेछु, वाट डु अन्डरस्ट्यान्ड बाई मोडुलर प्रोग्रामिङ भनेर सर्ट क्वेसनमा, 3 मार्क्स क्वेसनमा। त्यो भनेको मोडुलर प्रोग्रामिङ भनेको चाहिँ के हो त भन्दा एउटा ठुलो प्रोग्रामलाई सानो सानो सब प्रोग्रामहरूमा यदि त्यसलाई सब प्रोग्रामहरूमा इन्डिभिजुअली क्लासिफाइड गरिन्छ र लेखिन्छ भने त्यसलाई चाहिँ हामीले मोडुलर प्रोग्रामिङ भन्छौँ है। भने फेसिलिटेट्स मोडुलर प्रोग्रामिङ भनेको ठुलो प्रोग्रामलाई एउटा सानो सानो पार्टमा छुट्याउनको लागि मद्दत गर्छ भन्नु खोजेको हो यसले। अनि त्यसपछि अर्को भनेको द लेन्थ अफ द प्रोग्राम क्यान बी रिड्युस्ड बाई अभोइडिङ रिपिटेसन अफ द स्टेटमेन्ट्स। सर्टेन स्टेटमेन्ट्सहरूलाई त्यही रिपिट गरिराख्ने भन्ने कुरालाई अभोइड गर्न सक्छ, यसलाई हटाउन सक्छ। त्यसैले गर्दा प्रोग्राम लामो बन्नबाट यसले चाहिँ छुट्याउँछ, सानो सानो पार्ट बनाउँछ। अर्को नेक्स्ट छ, इट इज इजी टु लोकेट एन्ड आइसोलेट अ फ्याकल्टी फङ्सन। यसमा अरू फङ्सन्सहरूलाई लोकेट गर्नको लागि सजिलो बनाउँछ भनेको छ। लास्ट पोइन्टमा छ, अ फङ्सन मे बी युज्ड बाई मेनी अदर फङ्सन्स। यसलाई अरू थुप्रै फङ्सन्सहरू शुद्ध हामीले युज गर्न सक्छौँ। रेडमी जाँदै आउँदै गरेछ है क्या भर्खर, यहाँ एडमिट भन्छ त। ओके, लेट्स गो टु द नेक्स्ट स्लाइड, अर्को स्लाइडमा जाउँ। अब फर्म अफ सी फङ्सन्स भनेको छ भनेको डिक्लेरेसन हो अथवा यो भनेको सिन्ट्याक्स हो। स्ट्यान्डर्ड फर्म अफ फङ्सन भनेर मैले त्यहाँ दिएको छु। जस्तै हामी के गर्छौँ भन्दाखेरि फङ्सन अनि नेम, फङ्सनको नाम राख्छौँ अनि आर्ग्युमेन्टको लिस्टहरू, त्यहाँभित्र हामीले के राख्ने भनेर चाहिँ हामीले आर्ग्युमेन्टको लिस्टहरू राख्छौँ। त्यो अहिले म इक्जाम्पलमा आउँछु। आर्ग्युमेन्ट डिक्लेरेसन्स होइन, लोकल भेरिएबल डिक्लेरेसन्सहरू अनि एक्जिक्युटेबल स्टेटमेन्ट्सहरू अनि गएर रिटर्न एक्सप्रेसन्सहरू राख्छौँ हामी यहाँभित्र। तल गएर अल द पार्ट्स इन दिस फर्म आर नट एसेन्सियल, सबै राख्नै पर्छ भन्ने छैन, हामीलाई जे आवश्यकता छ त्यो राख्दै जाने हो। द रिटर्न स्टेटमेन्ट इज द मेकानिजम फर रिटर्निङ द भ्यालु टु द कलिङ फङ्सन। जुनबाट हामीले फङ्सन कल गरेको हुन्छौँ त्यो फङ्सन कल गरेकोलाई भ्यालु रिटर्न गर्नु पर्यो भनेदेखि चाहिँ हामीले यो रिटर्निङ भ्यालु मेकानिजम युज गर्छौँ। मैले तिमीहरूलाई कलेजमा भनेकै थिएँ पढाउँदाखेरि, जम्मा 4 खालको होइन, फङ्सन विथ रिटर्न भ्यालु, विदाउट रिटर्न भ्यालु, फङ्सन विदाउट रिटर्न भ्यालु होइन, भने जम्मा 4 टाइप्स अफ त्यहाँ मैले क्लासिफाई गर्दै थिएँ। त्यो हामी फेरि हेर्छौँ यहाँनिर। अब कसले लेख्दैछ स्क्रिनमा? फङ्सन नेम मस्ट फलो द सेम फर्मेसन रुल्स एज फर अदर भेरिएबल्स। फङ्सनले चाहिँ अरू भेरिएबल्सहरू जस्तै गरेर हामी माथि जे डिक्लेयर गर्छौँ तल त्यसैलाई कल गर्छौँ अथवा त्यसैलाई युज गर्छौँ भन्ने जसरी काम गर्छ भनेको क्या यसले भन्नु खोजेको चाहिँ। फङ्सन नेम मस्ट फलो द सेम फर्मेसन रुल्स एज फर अदर भेरिएबल्स भनेको अरू भेरिएबल जस्तै माथि हामीले आइएनटी एक्स भन्यौँ भने त्यहाँ तल हामीले एक्स युज गर्नु पाउँछौँ। भेरिएबल मस्ट बी डिक्लेयर बिफोर युज भन्छौँ नि हामीले, हो त्यही रुल्स चाहिँ यहाँ पनि लागु हुन्छ भन्नु खोजेको हो। आर्ग्युमेन्टको लिस्टहरू हुन्छ यहाँनिर। कन्टेन्स अफ भ्यालिड भेरिएबल नेम्स सेपरेटेड बाई कमास। अब आर्ग्युमेन्टको लिस्ट चाहिँ यसले चाहिँ भ्यालिड भेरिएबलको नेमहरू कमाले सेपरेट गरेर युज गर्नुपर्छ। आर्ग्युमेन्ट भेरिएबल रिसिभ्स भ्यालु फ्रम कलिङ फङ्सन भनेको छ। अर्को छ प्रोभाइड्स अ वे फर डेटा कम्युनिकेसन फ्रम कलिङ फङ्सन टु द कल्ड फङ्सन भनेको जुन फङ्सनलाई हामीले कलिङ गरे हुन्छौँ त्यसले चाहिँ कल फङ्सनसँग चाहिँ त्यसको कम्युनिकेसन हुनुपर्छ भनेको छ। सन्तोष कार्की पनि फेरि गएर फेरि आएछ। यो कसले चाहिँ स्क्रिनमा लेखिरहेछ है? अर्कोमा जाउँ हामी।
अर्को स्लाइडमा form of C functions. A function may be or may not be send any values back to the calling function. Function with हुनसक्छ विदाउट पनि हुनसक्छ होइन भ्याल्यु त्यसले गर्दाखेरि यसले चाहिँ कल गर्न पनि सक्छ नगर्न पनि सक्छ भन्न खोजेको त्यही हो रिटर्न स्टेटमेन्ट क्यान टेक द फलोइङ फर्म्स या रिटर्न अथवा रिटर्न एक्सप्रेसन अनि तल गएर फर्स्ट वान डज नट टेक एनी भेरिएबल भ्यालुज द कन्ट्रोल इज पास्ड ब्याक टु called function. When there is nothing for return, the return statement is optional, but function should be declared as void. अब भन्नु खोजेको मतलब हामीले यहाँनिर चाहिँ फङ्सनको भ्यालुलाई रिटर्न गर्न वा रिटर्न नगर्न सक्छौँ र यहाँनिर हामीले रिटर्न नगर्नको लागि चाहिँ हामीले माथि void चाहिँ डिक्लेयर गरेको हुनुपर्छ भन्छ अब form of C functions. Depending on the arguments, the return value a program can be classified as भनेर अब यो फङ्सनलाई चाहिँ यसको भ्यालु रिटर्न गर्ने कि नगर्ने भन्ने आधारमा चाहिँ यो विभिन्न तरिकाले हामीले क्लासिफाइड गरेको छौँ भनेर 4 टाइप्स मैले अघि तिमीहरूलाई भन्दै थिएँ अनि मैले कलेजमा एकदम एउटा एउटाको इक्जाम्पल लेखाएरै मैले गरेको पनि छु अब यो इक्जाम्पल लेख्नु चाहिँ यहाँ चाहिँ अलि अप्ठ्यारो छ जस्तो छ त्यही पनि हामी मिलेसम्म गरौँला जस्तै 4 टाइप्स छ यहाँनिर डिपेन्डिङ अन द आर्ग्युमेन्ट पठाउने कि नपठाउने अथवा त्यसलाई रिटर्न भ्यालुलाई रिटर्न गर्ने कि नगर्ने भन्ने आधारमा चाहिँ फङ्सनलाई चाहिँ जम्मा हामीले 4 टाइप्समा क्लासिफाइड गरेको छौँ त्यो भनेको फङ्सन विथ नो आर्ग्युमेन्ट नो रिटर्न भ्यालु यहाँ चाहिँ सुरुमा फङ्सनमा आर्ग्युमेन्ट पनि पठाइँदैन रिटर्न भ्यालु पनि पठाइँदैन यसको म सबैको इक्जाम्पल पछि म हेर्छु तिमीहरूलाई देखाउँछु फङ्सन विथ आर्ग्युमेन्ट्स नो रिटर्न भ्यालु यहाँ सेकेन्डमा चाहिँ फङ्सनमा आर्ग्युमेन्ट चाहिँ पठाउने तर रिटर्न भ्यालु चाहिँ नपठाउने याद गरेछौ फङ्सनमा यहाँ आर्ग्युमेन्ट पठाउने तर रिटर्न भ्यालु नपठाउने अनि फङ्सन विथ आर्ग्युमेन्ट विथ रिटर्न भ्यालु अब चाहिँ रिटर्न भ्यालु पनि पठाउने आर्ग्युमेन्ट पनि पठाउने अनि लास्टमा चाहिँ फङ्सन विथ नो आर्ग्युमेन्ट बट विथ रिटर्न भ्यालु यसरी चाहिँ जम्मा हामीले 4 टाइप्स अफ फङ्सनहरू यो सबै भनेको युजर डिफाइन फङ्सनहरू र यो फङ्सनले चाहिँ आर्ग्युमेन्ट र रिटर्न भ्यालु पास गर्ने कि नगर्ने भन्ने आधारमा जम्मा 4 टाइप्समा हामी क्लासिफाइड गर्न सक्छौँ त्यो 4 टाइप्स भनेको फङ्सन विथ नो आर्ग्युमेन्ट नो रिटर्न भ्यालु फङ्सन विथ आर्ग्युमेन्ट नो रिटर्न भ्यालु फङ्सन विथ आर्ग्युमेन्ट विदाउट रिटर्न भ्यालु अनि फङ्सन विथ नो आर्ग्युमेन्ट एन्ड रिटर्न भ्यालु यसरी जम्मा हामीले 4 टाइप्सको चाहिँ युजर डिफाइन फङ्सनहरू हेर्न सक्छौँ अब पहिलो एक्जाम्पल यहाँनिर माथि 4 वटाकै म इन्डिभिजुअल एक्जाम्पल दिँदैछु यहाँनिर अब यो पहिलो एक्जाम्पलमा चाहिँ नो आर्ग्युमेन्ट नो रिटर्न भ्यालु एक्जाम्पल फर द फर्स्ट टाइप अब नो आर्ग्युमेन्ट नो रिटर्न भ्यालु त्यहाँ राम्रो ध्यान दियो है स्क्रिनसट पनि लिन सक्छौ जस्तै मैले माथिपट्टि डिक्लेयर गर्नुपर्ने कुराहरू केही पनि गरेको छैन हेडरहरू ह्यास इनपुट यो stdio डट एच कुन्यो डट एचहरू डाइरेक्टली मैले मेन फङ्सनबाट सुरु गरेको छु एक्जाम्पलमा यहाँनिर तिमीहरूले देख्न सक्छौ void MUL भनेर एउटा फङ्सन बनायो यो भनेको हामीले युजरले डिफाइन गरेको एउटा फङ्सन हो अब यो फङ्सनभित्र हामीले चाहिँ यहाँनिर एउटा इन्टेजर यहाँ XY अनि B बनाएको छौँ अनि B इक्वल्स टु 2 इन्टु 3 गऱ्यौँ है प्रिन्ट एफ अब बीलाई हामीले प्रिन्ट गऱ्यौँ सकिहाल्यो अब यदि हामीले आर्ग्युमेन्ट पास गरेको भएदेखि चाहिँ हामीले यहाँभित्र अरू आर्ग्युमेन्ट पास गर्नु पर्थ्यो MUL भित्र अब यदि यसलाई भ्यालु रिटर्न गरे भएदेखि चाहिँ हामीले तल यो मेन पछि हामीले तल MULमा पनि फेरि हाम्रो भ्यालु रिटर्न गर्नु पर्थ्यो यसमा चाहिँ हामीले के पनि आर्ग्युमेन्ट पनि पास गरेनौँ भ्यालु पनि रिटर्न गरेनौँ डाइरेक्टली हामीले गऱ्यौँ दुईवटा इन्टेजर ल्यायौँ त्यो इन्टेजरको भ्यालु हामीले मल्टिप्लाई गऱ्यौँ डाइरेक्टली भ्यालुलाई प्रिन्ट गऱ्यौँ सकिहाल्यो आउटपुट इज 6 नो आर्ग्युमेन्ट नो रिटर्न भ्यालु अब हामी अगाडि जाउँ यहाँनिर विथ आर्ग्युमेन्ट नो रिटर्न भ्यालु गऱ्यौँ भने एक्जाम्पल फर द सेकेन्ड टाइप भनेको चाहिँ विथ आर्ग्युमेन्ट यसमा चाहिँ आर्ग्युमेन्ट चाहिँ पास गरिन्छ तर भ्यालु रिटर्न चाहिँ गरिँदैन जस्तै यहाँनिर हेरौँ void MUL अब हामीले यहाँनिर माथिको हेडर फाइल यहाँ पनि मिसिङ छ ह्यास इन्क्लुड stdio.h भन्ने बेलाहरू हेडर फाइलहरू मिसिङ छ त्यो तिमीहरूले आफूले बुझ्न सक्छौ अब void MUL भनेर हामीले बनायौँ MUL चाहिँ हामीले के बनायौँ एउटा फङ्सन बनायौँ र MUL को आर्ग्युमेन्ट दुईटा पास गर्यौँ एउटा भनेको चाहिँ x र y भनेर दुईटा भेरिएबल हामीले यहाँभित्र पास गर्यौँ अब फेरि हामीले तल अर्को भेरिएबल बनायौँ यो x र y अनि तल गएर int b इक्वल्स टु x र y गऱ्यौँ
दुर्गा जोशी इन्टर वेटिङ रुम ल दुर्गा जोशी भर्खर एड हुँदैछ जस्तो छ अब हामीले त्यसलाई प्रिन्ट गर्यौँ र b को भ्यालु आउटपुट निकाल्यौँ तर के गर्यौँ भन्दाखेरि तल MUL 2 र 3 यसको भ्यालु चाहिँ हामीले तल राखेको छौँ यो चाहिँ विथ आर्गुमेन्ट यो आर्गुमेन्ट पास गरेर गरेको छौँ फेरि अर्को जोइन गर्न आयो आर्गुमेन्ट सुरुमा पास गरेको छौँ तर भ्यालु चाहिँ रिटर्न गरेको छैनौँ अब फेरि हामी तल जाउँ नेक्स्ट इक्जाम्पल यसमा पनि 6 नै आउनु भयो थर्ड टाइप विथ आर्गुमेन्ट विथ रिटर्न भ्यालु अब यहाँ चाहिँ हामीले आर्गुमेन्ट पनि पास गरेको हुन्छौँ रिटर्न भ्यालु पनि पास गरेको हुन्छौँ MUL बनाइयो यहाँनिर भोइड MUL यहाँ फङ्सन भयो x र y हामीले दुईटा आर्गुमेन्ट बनायौँ पास गऱ्यौँ अनि यसपछि गएर INT एउटा x एउटा y हामीले दुईटा बनायौँ यहाँ x र y अनि दुईटा भेरिएबल बनायौँ अब त्यसको रिटर्न भ्यालु x र y चाहिँ हामीले x र y लाई हामीले मल्टिप्लाई गरेर रिटर्न गर्ने भनेको छौँ भोइड मेन b इक्वल्स टु MUL अनि गएर 2, 3 यसरी चाहिँ हामीले यसलाई चाहिँ भ्यालु रिटर्न गरेर अनि आर्गुमेन्ट पनि पास गरेर गरेको छौँ माथि आर्गुमेन्ट पनि पास गऱ्यौँ तल गएर मेन पछि हामीले गएर भ्यालु रिटर्न पनि गरिदियौँ यसलाई चाहिँ हामीले एक्जाम्पल अफ विथ आर्गुमेन्ट्स एन्ड विथ रिटर्न भ्यालु अब लास्ट वान विथ नो आर्गुमेन्ट एन्ड रिटर्न भ्यालु आर्गुमेन्ट चाहिँ हुँदैन तर रिटर्न भ्यालु चाहिँ हुन्छ जस्तै हामी माथि void MUL बनायौँ void MUL भित्र हामीले डाइरेक्ट MUL मात्रै बनायौँ छोडिदिइहाल्यौँ त्यहाँभित्र कुनै आर्गुमेन्ट्सहरू पास गरेको छैन हामीले अब भन्नुको मतलब यहाँ हामीले नो आर्गुमेन्ट अब तलपट्टि आएर यसको भ्यालु 2 y को भ्यालु 2 भइहाल्यो अनि रिटर्न रिटर्न गऱ्यौँ हामीले x इन्टु y अनि गएर यहाँ तल मेन फङ्सनभित्र चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि तलपट्टि आएर इन्ट b इक्वल्स टु MUL अनि प्रिन्ट एफ b प्रिन्ट गर्ने अब हामीले के गरेका छौँ भन्दाखेरि यहाँ रिटर्न भ्यालु x र y को मल्टिप्लिकेसन हामीले त्यहाँ रिटर्न भ्यालु गरेको छौँ यो भनेको चाहिँ नो आर्गुमेन्ट्स बट रिटर्न भ्यालु यो रिटर्न भ्यालुलाई मैले तिमीहरूले कलेजमा त्यो ओल्ड इज गोल्डबाट क्वेसन्सहरू गरिदिँदाखेरि मैले तलपट्टि गरेको छु त्यो लास्टमा त्यसमा तिमीहरू कन्फ्युज छैन होला त्यो तिमीहरूको कलेजमा पढाएको यो चारवटैको इक्जाम्पल्सहरू सबै हेरेर भोलिको क्लासमा जोइन गर्ने है पूर्णिमा भर्खर जोइन गर्दैछ भनेपछि यो चाहिँ जम्मा 4 डिफ्रेन्ट टाइप्स अफ फङ्सन्स फङ्सनको चारवटा टाइप्सहरू र यो चारवटा टाइप्सहरू चाहिँ हामीले आर्गुमेन्ट पास गर्ने र भ्यालु रिटर्न गर्ने कि नगर्ने भन्ने सम्बन्धको क्लासिफिकेसनहरू जस्तै यो हामीले 4 टाइप्स र 4 टाइप्स चाहिँ हामीले आर्गुमेन्ट्स एन्ड रिटर्न भ्यालुको आधारमा क्लासिफाइड गरेको 4 टाइप्सहरू अनि विथ एक्जाम्पल त्यो चाहिँ हामीले एक्जाम्पल सहित हामीले चारैवटालाई हामीले यसरी इन्डिभिजुअली हेरेछौँ अब यसको ओल्ड इज गोल्डबाट सोधिसकेको क्वेसनको एन्सरहरूको सल्युसन हामी भोलिको क्लासमा हेर्नेछौँ है त अब अगाडि जाउँ ह्यान्डलिङ नन इन्टिजर फङ्सन यो हेरौँ कि यसमा स्लाइडहरू मात्रै छ recursion function ल यहाँबाट नै हेरौँ नन इन्टिजर फङ्सन भनेको छ फङ्सन रिटर्न भ्यालु अफ इन्टिजर टाइप बाई डिफल्ट इन्टिजर टाइप चाहिँ यसले बाई डिफल्ट लिन्छ टु रिसिभ अ नन इन्टिजर भ्यालु फ्रम अ कल्ड फङ्सन फलोइङ स्टेप्स निड टु बी फलोड भनेको छ अब यहाँ चाहिँ हामीले इन्टिजर भन्दा अरू लिनु पर्यो भने है द एक्सप्लिसिट टाइप अफ स्पेसिफाइड अर करस्पोन्डिङ टु द डेटा टाइप रिक्वायर्ड मस्ट बी मेन्सन इन द फङ्सन हेडर type specifier tells compiler what type of data function is going to return माथि हामीले हेडरमा डिफाइन गरिदिन्छौँ डेटा टाइपलाई अनि त्यसले चाहिँ कस्तो खालको डेटा टाइप रिटर्न गर्छ भन्ने चाहिँ यसले क्लियर गरिदिने हो कल फङ्सन मस्ट बी डिक्लेयर एट द स्टार्ट अफ द बडी इन कलिङ फङ्सनको स्टार्टमै हामीले चाहिँ यसको चाहिँ फङ्सनलाई चाहिँ हामीले डिक्लेयर गरेको हुन्छौँ तल गएर have a place with this example यहाँ एउटा एक्जाम्पल दिएको छ फ्लोट MUL डिफल्टमा इन्टिजर नै लिने भयो अब हामीले माथि फ्लोट लियौँ MUL भन्ने फङ्सन बनायौँ अनि फ्लोट A इक्वल्स टु 1.2 B इक्वल्स टु 2.5 अनि रिटर्न A इन्टु B गऱ्यौँ भोइड मेन अनि गएर फ्लोट C अनि MUL
अनि सी इक्वल्स टु एमयुएल गऱ्यौँ अनि प्रिन्ट एफ अनि यसलाई यसो गर्दाखेरि यहाँनिर हामीले के देख्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ अघि इन्टेजरको गरेको थियौँ अहिले फ्लोटको गऱ्यौँ यसमा चाहिँ आर्गुमेन्ट पास गरेनौँ अनि भ्यालु चाहिँ रिटर्न गऱ्यौँ तर डेटा टाइप चाहिँ यहाँनिर फ्लोट भयो 1.2 5.2 यसरी चाहिँ हामीले अथवा अरू टाइपको डेटा टाइपहरू यसरी हामीले ह्यान्डल गर्न सक्छौँ भनेको हो एकदम जाँदै आउँदै गरिरहेको छौँ त के भयो नेस्टिङ अफ फङ्सन फङ्सनमा नेस्टिङ पनि हुन्छ नेस्टिङ भनेको मैले तिमीहरूलाई पहिला बुझाइसकेको छु त्यहीभित्र आउने रिपिटेसनलाई हामीले नेस्टिङ भन्छौँ सी परमिट्स नेस्टिङ अफ फङ्सन नेस्टिङ मिन्स फङ्सन कल अनि फङ्सन टू विच कल्स फङ्सन थ्री एन्ड सो अन भनेको फङ्सनभित्र अर्को फङ्सन हुँदै जानु भनेको नेस्टिङ होइन प्रिन्सिपली देयर इज नो लिमिट अन नेस्टिङ बट टु मच नेस्टिङ मे रिजल्ट इन टु अ भेरी कम्प्लेक्स प्रोग्राम भनेको यति नै स्टेपसम्म हामीले नेस्टिङ गर्न सक्छौँ भन्ने कुरा छैन यहाँ लिमिटेसन छैन जति पनि हामीले नेस्टिङ गर्न सक्छौँ तर कन्डिसन एकदम धेरै नेस्टिङभित्र नेस्टिङ गऱ्यो भने त त्यहीभित्र वानभित्र टू कलिङ टूभित्र थ्री कलिङ हुँदै हुँदै गयो भने त यो एकदम कम्प्लेक्स बन्न जान्छ जसले गर्दा प्रोग्राम अन्डरस्ट्यान्ड गर्नु र डिबगिङ गर्नु टेस्टिङ गर्नुलाई गाह्रो हुन्छ भन्ने कन्डिसन चाहिँ हो लिमिटेसन भनेको चाहिँ यो जस्तै नेस्टिङको इक्जाम्पल दिएको छ यहाँ एमयुएल वान गऱ्यो त्यहाँभित्र फेरि टू बनायो अनि त्यहाँबाट टूबाट कलिङ वानलाई कलिङ गर्यो फेरि त्यहाँभित्र टूभित्र थ्री बनायो अनि फेरि थ्रीबाट टूलाई कल गर्यो यसरी चाहिँ एउटाभित्र अर्को अर्कोभित्र अर्को गर्दै गयो भनेदेखि चाहिँ हामीले नेस्टेड फङ्सन भन्छौँ नेस्टेड भनेको बुझिहाल्छ पहिला हामीले नेस्टेड लुप पनि पढायो नेस्टेड इफ एल्स पनि पढायो नेस्टेड भनेको त्यहीभित्र अर्को आउनु फङ्सन वानभित्र फङ्सन टू आउनु फङ्सन टूभित्र फङ्सन थ्री आउनु फङ्सनभित्र फङ्सन आउँदै जानु नै नेस्टेड हो यति नै स्टेपसम्म नेस्टिङ गर्नुपर्छ भन्ने कुराको लिमिटेसन छैन यहाँ तर कन्डिसन के हो भन्दाखेरि अब टु मेनी नेस्टिङ भयो भनेदेखि चाहिँ प्रोग्राम लार्ज र कम्प्लेक्स भन्छ भन्नु खोजेको हो अब रिकर्सन अफ फङ्सन रिकर्सन फङ्सन भन्छ रिकर्सन फङ्सन मिन्स अ फङ्सन क्यान अब हामीसँग 10 मिनट मात्रै बाँकी रहेछ है रिकर्सन फङ्सन भनेको चाहिँ अ फङ्सन मिन्स अ फङ्सन क्यान कल इट सेल्फ रिकर्सन फङ्सन भनेको चाहिँ त्यही फङ्सनले त्यो आफैलाई कल गर्यो भने त्यसलाई चाहिँ हामीले रिकर्सन फङ्सन भन्छौँ अथवा रिकर्सन फङ्सन वेन द फङ्सन इज कल बाई इट सेल्फ इट इज कल रिकर्सन फङ्सन भन्न सक्छौ तिमीहरूले थ्योरिटिकल्ली यसको एन्सर दिँदाखेरि है यो पनि इम्पोर्टेन्ट कुरा हो है प्रोग्रामर मस्ट प्रोभाइड सम मिन्स इन द प्रोग्राम टु force the function to return to otherwise a program may result in an अनएन्डिङ लुप यो अनएन्डिङ लुपमा कहिलेकाहीँ जान सक्छ किनकि कन्टिन्युसली गएकै गऱ्यो भने त्यसो हुँदाखेरि कहिलेकाहीँ त्यही फङ्सनलाई कल गरेर इन्ड गर्नुपर्छ भन्ने हो अब यसको इक्जाम्पल तल दिएको छ यो इक्जाम्पलले तिमीहरूलाई क्लियर गराउँछ यहाँनिर एफएसिटी भन्ने बनायौँ अनि त्यहाँ एन भन्ने बनायौँ तल इन्टेजर एन अनि इन्टेजर एउटा एफ बनायौँ अब यहाँनिर इफ एन इक्वल्स टु वान भन्यौँ त्यहाँ डबल इक्वल्स टु किन दिएको त्यो बुझिहाल्छौ एनको भ्याल्यु हो त्यो एन इक्वल्स टु वान भनेको अब इफ एन इक्वल्स टु वान रिटर्न वान भयो भने है अब तल एल्स एन इक्वल्स टु वान भयो भने रिटर्न वान गर्ने एल्स त्यो भएन भनेदेखि चाहिँ एफ इक्वल्स टु एन इन्टु फ्याक्ट अनि एन माइनस वान गर्ने त्यो भनेको चाहिँ नम्बरसँग त्यो फ्याक्ट भनेको माथि हामीले डिक्लेयर गरेको छौँ फ्याक्टोरियलको लागि हो त्यो अनि त्यो इन्टु एन माइनस वान गर्ने त्यसलाई एकले घटाएर चाहिँ त्योसँग मल्टिप्लाई गर्ने हो अनि त्यसपछि रिटर्न एफ गरिदिने हो भनेको छ अब तलपट्टि भोइड मेनमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ भोइड मेनमा चाहिँ इन्ट आई अनि प्रिन्ट एफ एन्टर द नम्बर अब यसपछि चाहिँ हामीले नम्बर इन्टर गर्नु पऱ्यो कि जति नम्बरको हामीलाई फ्याक्टोरियल निकाल्नु छ त्यो नम्बर इन्टर गर्नु पऱ्यो अनि स्क्यान एफ त्यो नम्बरलाई आईमा लगेर स्टोर गर्नु पऱ्यो अनि गएर इन्ट के इक्वल्स टु फ्याक्ट आई भनेर माथि हामीले आई डिक्लेयर गरेको छौँ अनि यो के इक्वल्स टु फ्याक्ट आई गर्नु पऱ्यो प्रिन्ट एफ फ्याक्टोरियल अफ पर्सेन्ट डी इज पर्सेन्ट डी अनि पहिलो भ्यालु आईको अनि त्यसपछि के को भनेर चाहिँ यसरी भ्यालु घट्दै जानु पर्यो यसरी चाहिँ रिकर्सन फङ्सन युज गरेर कुनै पनि युजरले हानेको एउटा नम्बरको फ्याक्टोरियल फाइन्ड आउट गर्ने एउटा प्रोग्रामको
एन्सर हो यो भनेको चाहिँ माथि हेडर फाइलहरु केही पनि इन्क्लुड गरेको छैन अथवा यो भनेको चाहिँ राइट अ प्रोग्राम व्हिच asks the user to input any number and the program should find out the factorial of that number by using recursion function भन्ने क्वेसन हुन सक्छ यसको है अब यसको चाहिँ हामीले रिकर्सन फंक्सन सहित इक्जाम्पल गरेको छौं तल जाउँ आउटपुट चाहिँ इन्टर 10 गर्यो भने अब 10 को चाहिँ फ्याक्टोरियल यसरी निकालेको छ फ्याक्टोरियल भनेको त बुझ्छौ अब फंक्सनलाई हामीले एरेसँग पनि युज गर्न सक्छौं फंक्सन विथ एरेलाई हामीले भोलि गर्नु पर्ला आजको हाम्रो टाइम जान लाग्यो के छ ल सबैले अनम्युट गर त